नमस्कार, यो समय अर्थसरकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथ में उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौ खास आर्थिक प्रसंगबाट। प्रहरी को फरार सूची में रहेका जीवी राई विरुद्ध फेरी अर्को पक्राउ पुर्जी जारी भएको छ। पोखराको सूर्यदर्शन सहकारी को 1.5 अर्ब बढी रकम ठगी गरेको आरोपमा यसअघि नै पक्राउ पुर्जी जारी भएका जीवी राई विरुद्ध सानो पाइला सहकारी ठगी प्रकरणमा पनि पक्राउ पुर्जी जारी भएको हो। सहकारी ठगीमा दुई दुईवटा पक्राउ पुर्जी जारी हुँदासम्म पनि उनी भने भागेको भागे छन्। 42 जना यात्रु बोकेको श्री एयरको जहाजको इन्जिन बिग्रिएको छ। काठमाडौँदेखि माउन्टेन फ्लाइटका लागि उडेको केही बेरमै जहाजको बायाँ इन्जिनमा समस्या देखिएको हो। इन्जिनमा समस्या देखिएपछि जहाजलाई आकस्मिक अवतरण गराइएको छ। भानुमती साना किसान कृषि सहकारीका प्रबन्धक पक्राउ परेका छन्। सहकारीको 2.5 करोड बढी रकम हिनामिना गरेको आरोपमा सहकारीका प्रबन्धक चुत्रबहादुर थापा पक्राउ परेका हुन्। उनले सहकारीका 130 जना सदस्यको नाममा काल्पनिक ऋण लगानी देखाएर रकम हिनामिना गरेको पाएको छ। पोखरामा केपी ओली राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिता मङ्सिर 6 गतेदेखि 16 गतेसम्म पोखरा रङ्गशालाको क्रिकेट मैदानमा हुने भएको हो। प्रतियोगिताको च्याम्पियनले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। पशुपति सहकारीमा फँसेको रकम फिर्ता गराउन सरकारले पहल सुरु गरेको छ। एक सूचना जारी गर्दै सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषणा भइसकेको पशुपति सहकारीमा फँसेको रकम माग दावी गर्न आग्रह गरेको हो। सहकारीमा रकम फँसेका बचतकर्ताहरूले सहकारी व्यवस्थापन समितिको कार्यालयको वेबसाइट मार्फत आवेदन दिनुपर्नेछ। 1 महिनामै नेपालबाट वैदेशिक अध्ययनमा 11 अर्ब रुपियाँ बाहिरिएको छ। चालु आर्थिक वर्षको साउनमा मात्रै नेपालबाट 11 अर्ब रुपियाँ बाहिरिएको हो। उच्च शिक्षाका लागि भन्दै विदेशी नै नेपालीहरूको संख्या बढिसँगै बाहिरिने विदेशी मुद्रा पनि बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन वडा सदस्य बसन्त महर्जन 2 लाख भ्रष्टाचार अभियोगमा दोषी ठहर भएका छन्। नाता प्रमाणित र जग्गाको मोही नामसारी सिफारिस गर्न भन्दै सेवाग्राहीसँग लिएको 2 लाख घुससहित 2078 सालमा पक्राउ परेका वडा नम्बर 14 का तत्कालीन सदस्य महर्जन दोषी ठहर भएका हुन्। सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 80 अर्ब आन्तरिक ऋण उठाउने तयारी गरेको छ। राजस्व सङ्कलनमा दबाव पर्दा सरकारी खर्च धान्नै मुस्किल परेपछि सरकारले असोज मसान्तसम्ममा 80 अर्ब ऋण उठाउने तयारी गरेको हो। हालसम्म सरकारले 64 अर्ब आन्तरिक ऋण उठाइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री र फिस्टल एयरको हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको छ। हवाई सुरक्षामा गम्भीर लापरवाही गरेर यात्रुको ज्यान जोखिममा राखेको भन्दै प्राधिकरणले AS-350 सिरिजका फिस्टेलको 2 र श्री एयरको एउटा हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको हो। 4 दिनमा सुनको भाउ 3,400 रुपियाँले घटेको छ। मङ्गलबारदेखि घट्ने क्रममा रहेको सुनको भाउ शुक्रबार पनि घटेको हो। मन्दीका कारण सुन किन्नेहरूको कमी आएसँगै बजारमा भाउ घटेको व्यवसायीहरूले बताएका छन्। भरतपुर महानगरपालिकाले हरियाली प्रवर्धनका लागि 5 करोड रुपियाँ छुट्याएको छ। महानगरले चालु आर्थिक वर्षमा हरियाली प्रवर्धनका लागि 5 करोड बजेट छुट्याएको हो। सन् 2024लाई भरतपुर भ्रमण वर्षका रूपमा मनाउने लक्ष्य अनुसार हरियाली महानगर बनाउन 5 करोड रुपियाँ छुट्याएको महानगरले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी विमल घरती मगर अस्ट्रेलिया गएका छन्। देशमा केही गर्ने अवस्था नभएपछि र खेलमा भविष्य नदेखेपछि उनी अस्ट्रेलिया गएका हुन्। पछिल्लो समय नेपालमा भविष्य नदेखेपछि खेलाडीहरू विदेशिने क्रम बढ्दो छ। ठगीको उजुरीपछि अनमोल केसी पक्राउ परेका छन्। फिल्म खेल्ने भनेर 10 लाख रुपियाँ लिएको तर सम्पर्कमा नआएको भन्दै रामायण नामक चलचित्रका निर्माताले उजुरी दिएपछि अभिनेता अनमोल केसी पक्राउ परेका हुन्। हौस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।